हेलो नमस्ते स्वागत छ साथीहरू। आजको फेरि एउटा नयाँ कथामा। यदि तपाईँ पहिलो पटक हाम्रो च्यानलमा हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यो च्यानलमा हामी धेरै जोसिला कथाहरू राखेको छौँ। कृपया अरू कथाहरू पनि हेरिदिनु होला। आजको कथा धेरै नै इन्ट्रेस्टिङ छ। एउटा स्कुलको सरले मिसलाई बजाएको कथा हो। यो कथा सुन्दाखेरि तपाईलाई धेरै जोस जागर चढ्नेछ। त्यही भएर तपाईँ इयरफोन लगाएर आरामले यो कथालाई सुन्नुहोला। यदि तपाईँ पनि एउटा सर अथवा मिस हुनुहुन्छ भने ख्याल गर्नुहोला, यो कथाले तपाईलाई धेरै नै ऊर्जा दिनेछ। आउनुहोस् कथातर्फ लागौँ। गाउँको एउटा सानो स्कुलमा धेरै सर मिस थिएनन्। गनेरै 4 जना मिस र 12 जना सर, अनि विद्यार्थी पनि धेरै नै कम। स्कुलको पढाइ भने ठिकठाकै चल्दैथ्यो। हाम्रो घरको नजिकै स्कुल रहेको कारणले कहिलेकाहीँ म स्कुलतिर जाने गर्थेँ। एक दिनको कुरा हो, जब 4 बजेपछि स्कुलतिर सुनसान भइसकेको थियो। म भने स्कुलतिर एक्लै घुम्न जाँदै थिएँ। जाँदै मैले एउटा कोठामा मान्छे बोलेको हेरेँ। चुपचाप म नजिक गएर हेर्दैछु त त्यही स्कुलको एउटा सर जो गणित पढाउनुहुन्थ्यो र अर्को मिस जुन सामाजिक विषय पढाउनुहुन्थ्यो, दुवैजना कुर्सीमा बसेर मिठा कुराकानी गर्दै थिए। उहाँ सरको उमेर भने करिब 35-36 पुगेको थियो भने मिसको भर्खर 25-26 जतिको। म मात्र 16 वर्षको केटा। मैले त्यति बेला यो कुराहरूलाई ध्यान दिएर सुन्न खोजेँ, तर मलाई कता डर लागेको थियो। किनभने उहाँहरूको बिचमा जे चल्दैछ, यदि मैले देखेको थाहा पाएँ भने मलाई कुट्नुहुन्छ भनेर मेरो मनमा डर छिर्यो। मैले ती कुराहरू सुनेर त्यो दिन त्यहाँबाट हटिहालेँ। तर मेरो दिमागमा कुराहरू चल्न थाल्यो। केही न केही त छ, दाल में कुछ न काला है भनेर मैले सोचेँ। भोलिपल्ट साँझतिर फेरि म स्कुलतिर जान खोजेँ। जाडोको मौसमले गर्दा प्राय 3:30 बजेपछि एउटै पनि विद्यार्थी हुँदैन रहेछ स्कुलमा। अरू सरमिसहरू पनि गइहाल्दो रहेछ बिस्तारै। त्यो सरमिस भने खोइ कसरी बसिहाल्दो रहेछ। मैले यसो ख्याल गरेँ, हिजो त यस्तो भएको थियो, आज पनि के हुन्छ कि भनेर फेरि स्कुलतिर गएको त आज त अनौठो दृश्य देखेँ। मिस घोप्टो परेर अनि सर चाहिँ पछाडिबाट उभिएर पुरा पछाडिबाट ठेल्दैछ। म बुझिसकेँ यिनीहरूको काम चालु भइसक्यो। मसँग मोबाइल पनि थिएन, नत्र म रेकर्ड गर्थेँ। तर के रेकर्ड गर्नु, यो हेरेर म त छक्क परेँ। मेरो भाइ भने तनक्क तन्केर लामो भइहाल्यो। अब सरले पछाडिबाट पेलेपछि त मिसले वाह गरेर आवाज निकालिहालिन्। मैले यस्तो हेरेर मलाई पनि फाल्न मन लाग्यो। मेरो भाइले भोमिट गर्न तयार भइसकेको थियो। उता भने सर र मिसको पुरा धमाधम काम चल्दै थियो। यो जाडोको मौसममा के साह्रो गर्मी भएको हो, यो मिसलाई पसिना भइहाल्यो र सर पनि त्यस्तै मजा लिँदै थियो। दुईटा बेरेन्चीको बिचमा राखेर मिसलाई हात अगाडि टेकाएर पछाडिबाट सुरुवाल तानेर सर पनि पुरै पेन नफुकालिकन जिप मात्रै खोलेर आफ्नो लौडालाई बाहिर निकालेर धमाधम घपाघप गर्न थाल्यो। सायद उनीहरूलाई थाहा थियो होला यति बेला कोही आउँदैन, त्यही भएर बिन्दासले काम गर्दै थियो। झ्याल ढोका भने बन्दै थियो, तर झ्याल एउटा फुटेको कारणले गर्दा म त्यो फुटेको झ्यालबाट हेर्दा त सबै दृश्य देखेँ। मैले अरू केटाहरूलाई बोलाएर ल्याउँ र देखाउँ भनेपछि फेरि म फस्छु कि भनेर मलाई त्यही भएर डरले म केही गरिनँ। उनीहरूको काम चल्दै थियो धमाधम। यो जाडोको समयमा मलाई पनि के साह्रो गर्मी भएको, म पनि गएर मिसलाई पेल्दिउँ कि जस्तो लाग्यो। तर होइन, उमेर धेरै छ, मैले यस्तो काम गरेँ भने त भोलि पर्सि मलाई गाह्रो हुन्छ कि भनेर म चुपचाप बसेँ। तर यो सर पनि लास्टै खतरा रहेछ। जब हामीलाई म्याथ पढाउँदाखेरि थर्काउने कराउने, तर यत्रो ठुलो हतियार बोकेर रहेको छ।
मोरा सरले मिसलाई कति दुख्ने गरी दियो होला कि जस्तो लाग्दैछ। तर मिसको पनि अगाडि के साह्रो सुन्तला झुलेको, जति पछाडिबाट पेल्छ त्यति अगाडिबाट हल्लिन्छ। मलाई त लाग्दै थियो कि गएर म ती सुन्तला भए पनि म तान्ने कि भनेर। तर फेरि सरले मलाई कुट्यो भने, किनभने यो सरलाई देखेर पहिलादेखि नै डर पनि लाग्थ्यो। तर सरको हतियार देखेर त मलाई अचम्म लाग्यो हौ, के साह्रो नि। गणित पढाउने सर, त्यसमाथि पनि हल्का दुब्लो पातलो र हतियार भने यत्रो मोटो र यस्तो तगडा बोलियो। मिसको पनि भर्खरको चुमुक गरेको गुफालाई पुरै बोमिट गरेर भराइदियो। तर मैले पढे अनुसार बिर्को लगाएर, यानि कि तपाईँले बुझ्नुभयो होला, हतियारमा एउटा हेलमेट लगाएर काम गर्नुपर्ने थियो, किनभने बाइचान्स भित्र झऱ्यो भने त गाह्रो हुन्छ भनेर। तर यो मोरा बजिया सरले किन होला सबै भित्र नै पातै झार्दिए। मिसलाई भने धेरै रमाइलो लाग्यो अरे। तर मिसलाई पनि धेरै रमाइलो भयो होला। मिस त मुसुक्क मुस्कुराउँदै आफ्नो गुफालाई चुपुक्क पार्दै भित्रको सबै सेतो बोमिट बाहिर निकाल्दी अनि सिधा उभिएर सुरुवाल तानी अनि मुखमा मुख जोडेर सर र मिसको फेरि चुमाचाटी चल्न थाल्यो। म त हेरेर छक्क परे हौ, के साह्रो। अब त स्कुलमा पनि आउन मलाई डर पनि लाग्छ, लाज पनि लाग्यो कि म पनि अब कुनै केटीलाई यसरी नै बजाउँछु। तर मसँग कोही केटी छैन, म कसलाई बनाऊ। मेरो मनमा त्यस्तो कुरा चल्न थाल्यो। यो स्कुलको कोठा भने सधैँ यो गेट खुल्ला नै हुन्थ्यो, त्यही भएर मिस र सरलाई मजा भएको होला। तर के थाहा, यो सर त हेर्दा यस्तो रहेछ, अरू केटीहरूलाई पनि बजाउँछु कि भनेर मलाई शङ्का चर्न थाल्यो। म त यो सरलाई अब पछ्याउँछु, बरु सधैँ साँझतिर यतै आउँछु, यो सर के गर्छ भनेर म हेर्छु भनेर सोचेँ। मैले सोचेको पनि थिएन सर र मिसको बिचमा यस्तो पनि हुन्छ भनेर। तर मलाई हेर्दा पनि रमाइलो लाग्यो। तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। यदि तपाईँलाई मन पर्यो भने हामी यसको पार्ट 2 ल्याउने छौँ। यदि तपाईँलाई सर र मिसको कथा इन्जोय लाग्यो भने कमेन्ट गर्नुहोला। यति बेलासम्म सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।